बिरालो डाँडामा भेडा चाहिँ बाटो भुले क्रिस्टले भेटाइ मारे अङ्गालो मलाई प्रेम साथ गलाए येशू मारे मेरो लागि सुनाउँछु समाचार अहिले अनि स्वर्ग पुगी गाउँछु क्रिस्टको जय जयकार माटिस खाइ भए लस्त निको पारे चोटुले त्रासले ग्रस्त येशूले उद्धार गरे येशू मारे मेरो लागि म सुनाउँछु समाचार अहिले अनि स्वर्ग पुगी गाउँछु क्रिस्टको जय जयकार मृत्यु नदी पुगिकन मलाई तार्नेछन् येशू स्वर्गमा पसी प्रियजन फेरि भेट्न पाउनेछु येशू मारे मेरो लागि म सुनाउँछु समाचार अहिले अनि स्वर्ग पुगी गाउँछु क्रिस्टको जय जयकार। तपाईहरू सबैजनालाई जय मसीह। आउनुस् हामी यस समय हाम्रो अध्ययनलाई अगाडि बढाउने छौं। हामीले हरेक बुधबार हाम्रो लडाई, हाम्रो शत्रु र हाम्रो हतियार यस विषयमा अध्ययन गरिरहेका छौं यी बुधबारहरूमा। र हामीले चाहिँ शैतानको रणनीति अन्तर्गत बाइबललाई कमजोर पार्ने शैतानको युक्तिको विषयमा हामीले अध्ययन गरिरहेका छौं। हामी आज यस अध्ययनलाई अगाडि बढाउनको निम्ति हामी एउटा खण्डलाई पढेर हामी अगाडि बढाउने छौं। यो चाहिँ भजन संग्रह 12 अध्यायको 6 पद अनि 7 पद रहेको छ। म यसलाई पढ्नेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौं। भजन संग्रह 12 अध्यायको 6 पद र 7 पदमा यस्तो लेखिएको छ। परम प्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखोर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परम प्रभु, तपाईले तिनीहरूको रक्षा गर्नुहुनेछ। यस पुस्तादेखि सधैँभरि तपाईले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। हामी प्रार्थना गरौँ यस वचनको भागको निम्ति अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्दछु। हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईलाई हामी धन्यवाद दिदछौँ र तपाई प्रभुको महिमा गर्दै प्रभु हामी तपाईको जीवित वचनलाई स्वीकार गरिकन तपाईले सिकाउनु भएका सत्यताहरूलाई हामी पछ्याउन र पालना गर्न चाहन्छौं। तपाईको वचन हाम्रो निम्ति ज्यादै नै
महत्त्वपूर्ण छ। तपाईको वचनले नै हामीलाई सत्यतामा हिँड्नको निम्ति, जिउनको निम्ति मद्दत गर्दछ। प्रभु, हामी यी दिनहरूमा तपाईको वचनलाई शैतानले कसरी बिगार्ने प्रयास गरेको छ र मानिसहरू माझमा कसरी अलमल ल्याउने प्रयास गरेको छ भन्ने कुराको बारेमा अध्ययन गरिरहेका छौं। आज पनि हामी यस्तै विषयमा तपाईको वचनको शुद्धता अनि तपाईको वचनलाई बिगार्ने योजनाहरू अनि तीबाट हामी कसरी तपाईको साँचो वचनलाई बुझ्न सक्छौं र हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई हामी हेर्दैछौं। हामीलाई प्रभु आशिष दिनुहोस्। यस भागलाई हामी तपाईकै हातमा राख्दछौं। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। गत 2 हप्ताहरूमा हामीले हेरेका थियौं कि मानिस जातिको निम्ति परमेश्वरको सन्देशलाई कमजोर पार्न शैतानले बाइबलका नयाँ अनुवादहरूलाई रणनीतिको रूपमा प्रयोग गरेको छ। शैतानले परमेश्वरको वचनलाई पुरै नष्ट गर्न नसकेपछि यसलाई कमजोर पार्ने प्रयास गरेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले आफ्नो वचनलाई सही अनुवादहरूमा र शुद्धता, सुरक्षा र जोगाउने कार्य उहाँले गर्नुभएको छ। आज हामी ती त्रुटिहरूले भरिएका बाइबलहरू कसरी र कहिले आए भन्ने कुरालाई हेर्नेछौं अनि साथै सही अनुवाद, सही बाइबलहरू पनि कसरी र कहिले आए, हामी यसको इतिहासलाई पनि थोरै हेर्नेछौं। हामी सबैभन्दा पहिलो कुरा हामी हेर्नेछौं परमेश्वरको लिखित वचन बाइबलका केही तथ्यहरूलाई। परमेश्वरको वचन बाइबल यस संसारमा रहेका अन्य कुनै पुस्तकहरूभन्दा पुरै भिन्न छ। यसैले यसलाई पवित्र शास्त्र भनिन्छ। पवित्रको अर्थ भिन्न वा अलग हो। जसरी हामी पवित्र परमेश्वर भन्छौं, किनकि परमेश्वर अरू ईश्वरहरूभन्दा भिन्न र अलग हुनुहुन्छ। धेरैले बाइबललाई धर्मशास्त्र भन्छन्, तर बाइबल चाहिँ धर्मशास्त्र नभएर पवित्र शास्त्र हो। किनभने यो अरू कुनै शास्त्रहरूभन्दा, यो अरू कुनै पुस्तकहरूभन्दा बिल्कुलै फरक छ, एकदमै फरक छ। परमेश्वरले मानिसलाई जसरी यो दिनुभएको छ, सो अनुसार यो कुनै सामान्य पुस्तकहरूभन्दा फरक छ। केही कुराहरूलाई हेरौं कस्तो प्रकारले फरक छ भनेर। जस्तो परमेश्वरको वचन स्वर्गमा सधैँ स्थिर छ। भजन संग्रह 119 अध्यायको 89 पदलाई एकचोटि हेरौं। 119 को 89 पद यहाँ यस्तो लेखेको छ, हे परम प्रभु, स्वर्गमा तपाईको वचन सदा सर्वदा स्थिर छ। परमेश्वरको वचन सधैँ थियो। उहाँको वचन हाम्रो निम्ति लिखित रूपमा आउनु अघि यो उहाँको मनमा थियो। याकुब 1:5 मा तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई
यो दिइनेछ भने याकुबले लेख्नु अघि नै यो कुरा परमेश्वरको मनमा अनन्तदेखि थियो। तपाईहरुले बुझ्नुभयो है? हामीले माग्छौं भने परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ, मन खोलेर दिनुहुन्छ, हप्काउनुहुन्न। याकुब 1:5 मा यो कुरा लेखिएको छ। तर मैले भन्न खोजेको चाहिँ यो कुरा यो लेखिनु भन्दा अगाडि नै परमेश्वरको मनमा थियो। यसैले यो सधैँ नै थियो परमेश्वरको वचन। हामीले त्यो हेर्न खोजेका हौं। अर्को कुरा, परमेश्वरको वचन शुद्ध छ। हितोपदेश 30 अध्यायको 5 पदलाई यदि हामी हेर्छौं भने त्यहाँ लेखिएको छ परमेश्वरको वचन शुद्ध छ। म पढ्नेछु 30 अध्यायको 5 पदमा, परमेश्वरको एक एक वचन शुद्ध छ, जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। परमेश्वरको वचन शुद्ध छ, अर्थात् यसमा कुनै त्रुटि छैन। उहाँलाई आफ्नो वचन मेटाउनु पर्ने, सच्याउनु पर्ने वा पुनर्लेखन गर्नुपर्ने आवश्यकता छैन। किनभने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ हामी मानिस जस्तो होइन। यसैले उहाँको हरेक वचन शुद्ध छ। अर्को कुरा, परमेश्वरको वचन मानिसको विचारको उपज होइन, अथवा भनौं मानिसको विचारबाट आएको होइन। दोस्रो पत्रुस 1 अध्यायको 21 पदमा यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। दोस्रो पत्रुस 1 अध्यायको 21 पद, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। हामी यस पदमा स्पष्टसँग देख्न सक्छौं कि परमेश्वरको वचन चाहिँ मानिसको इच्छाद्वारा आएको होइन। यहाँ परमेश्वरको वचनलाई भविष्यवाणी भनेर भनिएको छ। तर कसरी आए त? परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोलेका छन्। परमेश्वरको वचनलाई मानिसले थप्ने वा घटाउने अधिकार छैन। मानिसलाई त्यो अधिकार छैन। प्रकाश 22 अध्यायको 18 पद र 19 पदलाई एकचोटि हेरौं। प्रकाश 22 अध्यायको 18 पद र 19 पद, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र शहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। परमेश्वरको वचनलाई सामान्य रूपमा लिनु असल कुरा होइन। परमेश्वरको वचनमा थप्नु र निकाल्नु त झन् परमेश्वरबाट दण्ड पाउने कुरा हो। परमेश्वरको वचनमा थप्दा वा निकाल्दा परमेश्वरले दिन खोज्नु भएको सन्देश नै बिग्रिन्छ, जसले गर्दा मानिस जातिमा ठूलो क्षति निम्तिन्छ। जस्तै परमेश्वरलाई चिन्ने र बुझ्ने सवालमा समस्या हुन्छ। मानिसको
मुक्तिको सवालमा, दैनिक हिँडाइको सवालमा र भविष्यमा हुने कुराहरूको सवालमा पनि त्यहाँ ठूलो समस्याहरू आउँदछ। यसैगरी परमेश्वरले आफ्नो जीवित वचनलाई लिखित रूपमा मानिसहरूलाई दिनुभयो। पुरानो नियम प्राय हिब्रू भाषामा लेखियो र नयाँ नियम प्राय ग्रीक भाषामा लेखियो। पवित्र शास्त्रका सबै भागहरू परमेश्वरले विभिन्न मानिसहरूद्वारा लिखित रूपमा नै दिनुभयो। ती लेखकहरू मानिस थिए, तर वचन परमेश्वरको थियो। परमेश्वरले ती लेखकहरूलाई चलाउनु भयो। हामीले यसरी बुझौं, परमेश्वरले बोल्नुभयो र ती लेखकहरूले कलम चलाए। परमेश्वरको वचन मूल लेखोटहरूको रूपमा उहाँले लिखित रूपमा नै दिनुभएको हो। यो कुरा हामी बाइबलमा पढ्न पाउँछौं। कसरी बुझ्न सक्छौं त? कसरी हामी पाउन सक्छौं त? हामी केही पदहरूलाई हेरेर यो पुष्टि गर्न सक्छौं, प्रमाणित गर्न सक्छौं। पहिलो कुरा त परमेश्वरले मानिसलाई लेख्न दिनुभयो। हामीलाई थाहा छ, दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो भनिएको छ। कतिवटा पवित्र शास्त्र? सबै पवित्र शास्त्र। कसरी आयो त? परमेश्वरको प्रेरणाद्वारा आएको छ। यसैगरी दोस्रो पत्रुस 1 अध्यायको 21 पदले परमेश्वरका जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले भनेको छ। यसको अर्थ परमेश्वरले आफ्ना जनहरूलाई, पवित्र जनहरूलाई आफ्नो आत्माद्वारा त्यहाँनिर आफ्नो वचनलाई दिनुभयो। प्रेरणा भनिन्छ यसलाई, दिनुभयो र उनीहरूले चाहिँ बोले र लेखे। जब उनीहरूले यो कुरालाई लेखे, अब हामी भन्न सक्छौं कि यो लिखित रूपमा नै यो चाहिँ आएको छ। यो परमेश्वरको वचन चाहिँ लेखिएको अवस्थामा आएको छ। जस्तो पुरानो नियमको सवालमा पुरानो नियम लिखित रूपमा नै थियो भन्ने कुराको प्रमाण स्वयं प्रभु येशूले दिनुभयो। हामी 3वटा पद पढ्नेछौं र त्यहाँ तपाईले बुझ्न सक्नुहुनेछ। प्रभु येशूले भन्दै हुनुहुन्छ, पुरानो नियम चाहिँ लिखित रूपमा छ र त्यसलाई पढ्नु पर्छ। त्यसलाई पढ्ने प्रकारले नै एउटा लिखित रूपमा छ भन्ने कुरा। जस्तो कि लुका 24 अध्यायको 44 पदमा प्रभुले भन्नुभयो, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मूसाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए। के भनेको छ? लेखिएका थिए। ती सबै कुराहरू पूरा हुनु पर्दछ भने मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेका वचनहरू यिनै हुन्। उहाँले यहाँ उहाँको विषयमा जे लेखिएका थिए भनेर भन्नुहुँदा उहाँले पुरानो नियमको लिखित वचनको त्यहाँ अवस्था अथवा भनौँ न त्यो छ, लिखित वचन छ भन्ने कुरालाई उहाँले देखाउँदै हुनुहुन्छ र त्यहाँ पढ्नको निम्ति त्यहाँ उल्लेख गरिएको छ भन्ने कुरालाई उहाँले दर्शाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। उहाँले यसरी नै मत्ती 19 अध्यायको 4 पदमा पनि भन्नुभएको छ। त्यहाँ यस्तो लेखिएको छ, अनि उहाँले जवाफ दिएर
तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ? सुन्नुहोस् है, उहाँले यहाँनिर के तिमीहरूले सुनेका छैनौ भन्नुभएको छैन। उहाँले यहाँ भन्दै हुनुहुन्छ, के तिमीहरूले पढेका छैनौ? सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी बनाउनु भयो। वास्तवमा भन्ने हो भने त प्रभु येशूले उत्पत्तिको पुस्तकलाई नै यहाँनिर देखाइरहनु भएको छ। त्यहाँबाट तिमीहरूले पढेका छैनौ? उहाँले त्यो भन्दै हुनुहुन्छ। यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि प्रभु येशूको समयमा त्यहाँनिर पुरानो नियम अझ यहाँसम्म कि उत्पत्तिको पुस्तक समेत पनि त्यहाँ थियो, लेखिएको अवस्थामा नै त्यहाँ थियो। मत्ती 24 अध्यायको 25 पदमा हेर्नुभयो भने त्यहाँ पनि तपाईले पढ्नेले बुझोस् भनेर उहाँले भन्नुभएको हामी पाउँछौँ। फेरि एकपटक, पढ्नको निम्ति लेखिएको हुनु पर्यो, पढ्नेले बुझोस्, है, यसरी उहाँले भन्नुभएको छ। यसरी स्वयं प्रभु येशूले बारम्बार पुरानो नियम चाहिँ लिखित रूपमा नै थियो भन्ने कुराको प्रमाण दिनुभएको छ। अब नयाँ नियमको सवालमा पनि हेरौँ। नयाँ नियमको सवालमा त्यहाँनिर प्रभुका जनहरूले नयाँ नियम चाहिँ लेखिएको अवस्थामा थियो र यो चाहिँ प्रभुको वचन नै हो भन्ने कुरालाई प्रमाणित गरेका छन्। उनीहरूले लेखेका कुराहरूबाट नै यो प्रमाणित छ। जस्तो कि कलसी 4 अध्यायको 16 पदमा यसरी लेखिएको हामी पढ्न पाउँछौं, अनि यो पत्र तिमीहरूको बीचमा पढिएपछि यसलाई लाउडेसियावासीहरूको मण्डलीमा पनि पढ्न लगाओ, अनि यसरी नै तिमीहरूले लाउडेसियाबाट आएको पत्र पढ। यहाँनिर हामी देख्न सक्छौं पावलले लेखेका पत्रहरूलाई एउटा मण्डलीले पढ्नु, अनि त्यसपछि फेरि अर्को मण्डलीले पढ्नु, अनि यसरी नै फेरि अरू मण्डलीहरूले पढ्नु। यो प्रकारले पावलले चाहिँ उनीहरूलाई निर्देशन दिइरहेको छ। अब कुनै एउटा मण्डलीलाई मात्र लेखिएको पत्र भए अर्को मण्डलीलाई पढ्नु भनेर किन भन्नु पर्यो र, हैन? तर यो परमेश्वरको वचन थियो अनि यो सबैले पढ्नु खाँचो थियो, त्यही भएर सबैले पढ्नको निम्ति भनिएको छ। र फेरि एकपटक यहाँ पढ भन्ने शब्दले चाहिँ नयाँ नियमका पत्रहरू होस् अथवा पुस्तकहरू होस्, त्यो चाहिँ लेखिएको अवस्थामा नै थियो भन्ने कुरालाई देखाउँछ। लेखिएको छ भने पढ्न सकिन्छ, हैन? यहाँ पढ भन्नाले त्यसरी हामी बुझ्न सक्छौं। पत्रुसले पनि यस्तै कुरालाई देखाएको छ, उनले लेखेका छन्। हामी दोस्रो पत्रुस 3 अध्यायको 15 पद र 16 पदलाई चाहिँ हेरौं। दोस्रो पत्रुस 3 अध्यायको 15 पद र 16 पदलाई। अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई के गरेका छन्? लेखेका छन्। यहाँ भनेको छ है, लेखेका छन्। अझै हेरौं 16 पदमा, जसरी उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झैं तिनीहरूका आफ्नै विनाशका निम्ति टेढामेढा पार्छन्। यहाँ पत्रुसले पनि लेखिएको पवित्र शास्त्रको कुरा गर्दैछ।
यहाँ उनले पावलको कुरा गर्दैछ, जसले चाहिँ त्यहाँ लेखेका पत्रहरू छन्, सबै पत्रहरू भनेको छ यहाँ लेखेका पत्रहरू छन्, जो चाहिँ के हो त भनेर यहाँ उनले देखाउने क्रममा बाँकी पवित्र शास्त्रहरूलाई झैं भनेर पावलका पत्रहरू पनि पवित्र शास्त्र नै हुन् भन्ने कुरा यहाँनिर चाहिँ प्रमाणित गरिरहेका छन् है। र ती चाहिँ लेखिएको अवस्थामा रहेका छन् भन्ने कुरालाई पनि यहाँ पत्रुसले देखाइरहेको छ। नयाँ नियममा हामी अरू पनि ठाउँहरूमा पढ्न पाउँछौं कि नयाँ नियमका पुस्तकहरू सबै वास्तवमा लेखिएको अवस्थामा छन् र ती पवित्र शास्त्र नै हुन्। हो, हामीसँग अहिले मूल लेखोटहरू छैनन्, तर हामीसँग ती मूल लेखोटहरूका हस्तप्रतिलिपिहरू है, त्यसलाई चाहिँ हातैले लेखेर अर्को प्रति बनाएको लेखेको हैन, त्यस्तो पनि पक्कै छ, धेरै छ। मूल लेखोटमा कुनै त्रुटि थिएन, किनभने यो सिधै परमेश्वरबाट आएको थियो। अनि कैयौं त्यस्ता जोशिला यहुदीहरू र प्रभुलाई प्रेम गर्ने ख्रिस्टियनहरूले पुरानो नियम र नयाँ नियमलाई जोगाएर राखे, त्रुटि रहित, गल्ती नगरिकन उनीहरूले हस्त प्रतिलिपिहरू तयार पारे। उनीहरूले त्यसरी प्रतिलिपि तयार पार्दा एउटा सानो बिन्दु मात्र पनि गलत लेखिएको खण्डमा पुरै मुठालाई वा त्यो पानालाई नै फाल्थे भन्ने कुराको एउटा छक्क लाग्दो र गर्व लाग्दो इतिहास छ। त्यति गम्भीर उनीहरू प्रतिलिपि बनाउनमा थिए भन्ने कुरा पाउन सकिन्छ। लगभग ईसा पूर्व 1405 देखि ईस्वी सम्बत 95 सम्म पवित्र शास्त्र बाइबलमा रहेका 66 वटा पुस्तकहरू परमेश्वरले मानिस जातिको निम्ति लिखित रूपमा दिनुभयो। परमेश्वरले दिनुभएको वचनमा कुनै त्रुटि छैन, अर्थात् मूल लेखोटमा कुनै त्रुटि छैन, किनभने परमेश्वर झुट बोल्न सक्नुहुन्न, बाइबलले त्यही भन्दछ। र अझ बाइबलले भन्दछ उहाँको वचन सत्य छ। त्यही भएर उहाँले जे दिनुभयो, मूल लेखोटमा लेख्नलाई जे वचन दिनुभयो, त्यो चाहिँ कुनै त्रुटि छैन भन्ने कुरा हामी विश्वास गर्न सक्छौं र गर्नुपर्छ पनि। अब हामी अर्को कुरालाई हेरौं। उसो भए त्रुटिहरूले भरिएका बाइबलहरू कसरी आए त? हामी यसको केही तथ्य र इतिहासलाई हामी हेर्नेछौं। त्रुटिले भरिएका अनुवादहरू मानिसहरूले आफ्नो विचार अनुसारको शिक्षा सिकाउने उद्देश्यले आएका हुन्। इतिहासलाई पढ्नुहोस् तपाईहरुले। त्यहाँ कतिपय राजाहरूले मृत्यु अघि मुक्ति पाउन सकियोस् भनेर पानीको बप्तिस्माको गलत अभ्यासलाई सुरु गरेका छन्। उनीहरूले बप्तिस्माद्वारा मुक्ति पाइने अभ्यासलाई सुरु गरेका छन्। उनीहरूले डुबाएर दिनुपर्ने बप्तिस्मालाई खन्याएर र छर्केर दिइने बप्तिस्माको शिक्षा त्यहाँ ल्याएका छन्। कतिले विश्वभरिका मण्डलीहरूमाथि राज गर्न, शासन गर्न विश्वव्यापी मण्डलीको अवधारणा ल्याएका छन्।
कतिले कामद्वारा मुक्ति त कतिले मानिसलाई ईश्वरको रूपमा पुज्ने, है, मानिसलाई नै पत्रुस मरियम जस्तालाई हैन त्यस्ता अभ्यासहरू सुरु गरे। कतिले येशूको परमेश्वरत्वलाई स्वीकार गरेनन्। अनि यस्ता झुटा कुराहरूलाई सिकाउन शिक्षाहरूको खाँचो पर्छ, हैन त? यस्ता झुटा कुराहरूलाई सिकाउन शिक्षाहरूको खाँचो पर्छ र ती शिक्षाहरूलाई स्थापित गर्न शास्त्र सम्मत बलियो आधार पनि चाहिन्छ, हैन? शिक्षा सिकाउनको लागि त शास्त्र चाहियो, बलियो आधार भएको। अब साँचो वचनले त यस्ता झुटा कुराहरू स्थापित गर्न सक्दैन, तर यदि परमेश्वरको सत्य वचनलाई टेढा मेढा पारेर अर्कै बाइबल तयार गर्न सकियो भने यस्ता झुटा शिक्षाहरूका निम्ति प्रशस्त आधार त्यहाँ मिल्नेछ। हो, यही शैतानको रणनीति हो। त्रुटिहरूले भरिएका अनुवादहरूका लागि मुख्य आधार चाहिँ वेस्टकट र हर्ट हस्तलेखहरूलाई लिइन्छ। यी मानिसहरूको नाम हुन् जसले भ्याटिकनस र सिनाइटिकस नामक पुस्तकबाट एउटा ग्रीक हस्तलेख तयार पारे जसलाई वेस्टकट र हर्ट हस्तलेखहरू भनिन्छ। यी हस्तलेखहरूले आफूलाई सबैभन्दा पुरानो भनी दाबी गर्थे। ईस्वी सम्वत 1881 यता यी हस्तलेखहरूलाई नै प्रयोग गर्दै विभिन्न अनुवादहरू आए। तीमध्ये एउटा आरबी बाइबल हो। वे अफ लाइफ इन्साइक्लोपेडिया, वे अफ लाइफ इन्साइक्लोपेडिया का अनुसार केजेबी बाइबलबाट आरबी बाइबलमा 36,000 परिवर्तन गरिएका छन्। यति मात्र होइन, ग्रीक हस्तलेखहरूमा उनीहरूले 6,000 परिवर्तन गरेका छन्। क्रिस्चियन चेलापन तालिम A to Z को पाठ यी अनुसार अंग्रेजी केजेबी को अनुवादमा 3,000 हस्त प्रतिलिपिहरू सहायकको रूपमा प्रयोग भएका छन् भने अन्य त्रुटिहरूले भरिएका अनुवादहरूको निम्ति मात्र 30 हस्त प्रतिलिपिहरू सहायकको रूपमा प्रयोग भएका छन्। धेरै ठूलो अन्तर रहेछ, धेरै ठूलो फरक रहेछ है। यस्ता त्रुटिहरूले भरिएका हस्तलेखहरूको इतिहास हेर्छौं भने पहिलो शताब्दीदेखि नै बेठिक शिक्षा सिकाउन चाहनेहरू र हस्त प्रतिलिपिहरू तयार गर्न इमानदार नहुनेहरूको कारणले गर्दा नै पछिल्ला शताब्दीहरूमा धेरै नै त्रुटिले भरिएका हस्तलेखहरू देखा परे। यहाँ पत्रुसले लेखेको कुरा सम्झना गरिनु आवश्यक छ। हामीले अघि पनि पढेका थियौं, उनले लेखेका थिए
जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झैं तिनीहरूका आफ्नै विनाशका निम्ति टेढामेढा पार्छन्। हो, यहाँ यस्तै नै भएको छ। यसैले शैतानले परमेश्वरको सत्य वचनलाई नष्ट गर्न नसक्दा अब यसलाई पत्रुसले भने चाहिँ टेढामेढा पार्ने प्रयास गरेको छ। 36,000 परिवर्तन, 6,000 परिवर्तन, 3,000 हस्तप्रतिलिपिहरूलाई प्रयोग गर्नुको सट्टा 30 वटा मात्रै प्रयोग गर्ने, त्यो पनि अर्कै धारको है, अर्कै त्रुटिहरू को संग्रहबाट, त्रुटिहरूबाट लिएर है, यसरी किन गरिन्छ त? हामी बुझ्न सक्छौं त्यहाँ शैतानको ठूलो रणनीति छ कि मानिसले परमेश्वरको सत्य वचनलाई बुझ्न नसकोस्, मानिसको माझमा नल्याइएको होस्। त्रुटिहरूले भरिएका बाइबलहरूको इतिहास धेरै लामो छ। परमेश्वरको जनहरूको रूपमा म तपाईहरुलाई सल्लाह दिन्छु, अनुरोध गर्छु, तपाईहरुले अध्ययन गर्नुहोस्। यसले हामीलाई परमेश्वरको वचनमा बलियो हुनलाई मद्दत गर्छ। हामी आज यो छोटो समयमा सबै कुराहरू हेर्न सक्दैनौं, तर तपाईले आफैले अध्ययन गर्नुभयो भने, इतिहासको अध्ययन गर्नुभयो भने तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ। उसो भए अब सही अनुवाद भएका बाइबलहरूको इतिहास चाहिँ कस्तो छ त? के कस्ता तथ्यहरू छन् त? हामी त्यसलाई पनि हेरौं। सबभन्दा पहिला एउटा कुरालाई फेरि ध्यान दिउँ है, कि परमेश्वरले आफ्नो वचनलाई शुद्ध राख्नु भएको छ, रक्षा गर्नु भएको छ र जोगाएर राख्नु भएको छ। के उहाँले यो प्रतिज्ञा आज पनि जारी राख्नु भएको छ? मतलब उहाँको प्रतिज्ञा आज पनि उस्तै छ? पक्कै छ। हो, मैले सुरुमा भने झैं आज हामीसँग परमेश्वरले प्रत्यक्ष दिनुभएको मूल लेखोटहरू छैनन्, तर ती मूल लेखोटहरूका हस्त प्रतिलिपिहरू छन्। यी हस्त प्रतिलिपिहरूबाट दोस्रो शताब्दीका अरू भाषाहरूमा अनुवाद गरिएका बाइबलहरूमा समेत कुनै ठूलो खालको भिन्नताहरू पाइएनन् है। ती हस्त प्रतिलिपिहरूलाई आज हामी रिसिभ्ड टेक्स्ट वा ट्रेडिशनल टेक्स्ट भन्छौं। वास्तवमा आफैलाई सबैभन्दा पुरानो भनी दाबी गर्ने भ्याटिकनस र सिनाइटिकस भन्दा 100 देखि लगभग 150 वर्ष अघि नै यी आरटी अथवा टीआर छोटकरीमा भन्दैछु, रिसिभ टेक्स्ट र ट्रेडिशनल टेक्स्टलाई तिनीहरू भेटिएका छन्। जस्तै एउटा उदाहरण चाहिँ पेसिटा बाइबल त्यसैको आधारमा अनुवाद गरिएको हो, रिसिप्ट टेक्स्टको आधारमा। आफ्नो पुस्तक किन नयाँ बाइबलको आवश्यकता पर्यो मा डानियल राई यसरी लेख्नुहुन्छ,
पहिलो शताब्दीमा सिरियामा एन्टियोक मण्डली थियो, जहाँ पावल र बर्नबासले सेवा गरे, जहाँ विश्वासीहरूलाई सबभन्दा पहिले ख्रिस्टियन बनियो। त्यस इलाकामा 150 सालतिरै सिरियाली भाषामा बाइबल अनुवाद भएको रहेछ। त्यो यति सुन्दर र सरल रहेछ कि मानिसहरूले त्यसलाई अनुवादहरूकी रानी भन्दा रहेछन्। तपाई यो पुस्तकलाई पढ्नुस्, मैले गएको हप्ताहरुमा पनि सल्लाह दिएको थिएँ, तपाईलाई धेरै फाइदा हुनेछ। अनि यो पेसिटा बाइबल त ट्रेडिशनल टेक्स्ट टीआर है को परिवारको सदस्य पो रहेछ। यसैगरी तेस्रो शताब्दीमा सिनाई पर्वतको सेन्ट क्याथरिनमा सिरियाली भाषामा रहेको अत्यन्तै पुरानो बाइबल भेटियो र यो पनि ट्रेडिशनल टेक्स्ट भनौं न, हैन, कई परिवारको तर भ्याटिकनस र सिनाइटिकस भन्दा 150 वर्ष अघिको रहेछ। यो ठाउँमा अब अरु पनि धेरै हस्त लिपिहरू भेटिएका थिए, तर एउटा चाहिँ यहाँनिर सिरियाली भाषामा लेखिएको बाइबल भेटियो, जो चाहिँ धेरै अगाडिको त्रुटिहरू भएको बाइबल अनुवादको निम्ति प्रयोग भएको हस्तलिपिहरू भन्दा तिनीहरूको उमेर भन्दा भनौं न, तिनीहरूको भन्दा चाहिँ पुरानो 150 वर्ष अघिको ईस्वी सम्बत 175 तिर नै वाल्डेन्सिजहरू वा भाउडोस भनिने विश्वासीहरूले चोखो ग्रीक हस्तलिपिहरूबाट गौलिक, गोथिक र इटाली भाषामा बाइबल अनुवाद गरेका थिए। यो पनि ट्रेडिशनल टेक्स्ट कै परिवारको सदस्य थियो। मैले यहाँ धेरै जसो ग्रीकमा लेखिएको नयाँ नियमको कुरा गरे, तर हिब्रूमा लेखिएको पुरानो नियमको सवालमा पनि यस्तै छ। यसको एउटा राम्रो उदाहरण ईस्वी सम्बत 1947 मा मृत सागरको गुफाहरूमा भेट्टाइएको चर्मपत्रहरू रहेका छन्। ती चर्मपत्रहरूमा धेरै नै हिब्रूमा लेखिएको पुरानो नियम भेटियो। यी चर्मपत्रहरूमा रहेको हिब्रू पुरानो नियम र 1611 मा अनुवाद गरिएको अंग्रेजी केजेबी बाइबलको निम्ति प्रयोग भएको म्यासोरेटिक हिब्रू हस्तप्रतिलिपिहरू एक अर्कासँग दुरुस्त मिल्दथ्यो। हामीले इतिहासलाई अध्ययन गर्यौं भने त्यो म्यासोरेटिक हिब्रू बाइबलका हस्तप्रतिलिपि बनाउने शास्त्रीहरू, मानिसहरू ज्यादै गम्भीर र इमानदार थिए
हामी त्यो पाउँछौं। उनीहरू एक एक शब्दको गन्ती गर्थे अनि गल्ती भेटिएको खण्डमा उक्त खण्डलाई पुरै नष्ट गर्थे। कतिपटक पुरै मुठालाई फालिन्थ्यो त कतिपटक पुरै पान्नालाई नष्ट गर्थे। आज हाम्रो समयभन्दा फरक समय हो। त्यो बेलामा हामी अहिले कम्प्युटरमा टाइप गर्छौं, मिलेन भने मेट्छौं, डिलिट गर्छौं, ब्याक गर्छौं, हैन? तर त्यो बेलामा त्यस्तो थिएन। र यस्ता व्यक्तिहरूले गम्भीरता र इमानदारीता देखाएको कारणले गर्दाखेरि त्यहाँ शुद्ध प्रतिलिपिहरू छन् भन्ने कुरालाई हामी विश्वास गर्न सक्छौं। यसैले सही अनुवाद भएको बाइबल र त्यसको निम्ति प्रयोग भएका पुराना हस्त प्रतिलिपिहरूको शुद्धतामा हामीले विश्वास गर्न सक्ने र स्वीकार गर्न सक्ने ठाउँ प्रशस्त छ। र किन नहोस् पनि प्रभुले नै त्यो भन्नुभयो। उहाँले भन्नुभयो, परम प्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परम प्रभु, तपाईले तिनीहरूको रक्षा गर्नुहुनेछ। यस पुस्तादेखि सधैँभरि तपाईले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। सही अनुवाद भएका बाइबलहरू र त्रुटि नभएका हस्तलेखहरूको इतिहास पनि धेरै लामो छ। धेरै कुराहरू छन्, धेरै व्यक्तिहरू छन् जसलाई परमेश्वरले चलाउनु भयो जोगाउनको निम्ति, प्रतिलिपि बनाउनको निम्ति, संकलन गर्नको निम्ति। हामीसँग आज समय छैन, त्यसैले हामीले यसलाई छोटो रूपमा मात्रै हेरेका छौं। म फेरि एकपटक तपाईहरुलाई अनुरोध गर्न चाहन्छु र उत्साह दिन चाहन्छु, तपाईहरु आफैले सही अनुवाद अथवा साँचो बाइबल, शुद्ध बाइबलको इतिहासको अध्ययन गर्नुहोस्। म निष्कर्षमा आउनेछु र निष्कर्षमा एउटा कविता म सुरुमा पढ्नेछु। कविता यस्तो छ: गत साँझ म लोहारको ढोकामा रोकिएँ, मैले लिहीको टिङ्ग आवाज सुने अनि भुइँमा तल्लोपट्टि हेरेँ र वर्षौंदेखि फाटिएको पुरानो घनहरूलाई देखेँ। कतिवटा लिहीहरू तपाईले प्रयोग गर्नुभयो, यी घनहरूलाई फटाउन भनी मैले सोधेँ। आँखा झिमिक्क पार्दै एउटै मात्र उनले भने। यस्तै नै हो भनी सोचे मैले परमेश्वरको वचनको लिहीलाई, युगौंदेखि आलोचकहरूको यसमाथिको प्रहारलाई, र पनि ती हिर्काइएको आवाजको भए तापनि सुनाई, लिहीलाई चोट लागेको छैन, घनको चाहिँ भयो बिदाई। मैले अंग्रेजीबाट नेपालीमा यो अनुवाद गर्ने प्रयास गरेको, अनि यहाँ चाहिँ हामी पाउँछौं लिहीमा घनले जति हाने पनि लिहीलाई केही पनि भएको छैन, तर घन चाहिँ फाटेको छ। हो, परमेश्वरको सत्यको वचन बाइबलमा धेरै तरिकाले प्रहार भएको छ, तर यो अझै उस्तै छ, किनभने यसको संरक्षक स्वयं परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामीसँग भएको तरवार परमेश्वरको वचन बाइबललाई अझ सान लगाऊं, यसलाई आफूबाट टाढा नराखौं,
किनकि हाम्रो आत्मिक युद्ध जारी छ। यसलाई बलियो र कसिलो पारेर समातौं। हाम्रो हातबाट नखुस्कोस् र नहराओस्, होइन भने निशस्त्र अवस्थामा शत्रुले हामीलाई ढाल्नेछ। साथै हाम्रो तरवार पनि असली तरवार होस्, खाँटी होस्, ताकि यसले प्रहार गर्न र प्रतिरक्षा दुवै गर्न सकेको होस् र हामी युद्धको अन्तसम्म टिक्न सकौं। आउनुहोस् म प्रार्थना गर्छु, त्यसपछि आजको सेवालाई, आजको यो वचनको भागलाई सबैलाई हामी यहाँ अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु तपाईको जीवित वचनको निम्ति, जसले हामीलाई तपाईको वचनको शुद्धता, तपाईको वचनलाई तपाईले गर्नुभएको रक्षा, जोगाई जस्ता कुराहरूलाई स्पष्टसँग सिकाउँदछ। हामीसँग आज मूल लेखोटहरू छैनन्, तर ती मूल लेखोटहरूबाट प्रतिलिपिहरू जति पनि बनाइएका थिए र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै, लेखिँदै, प्रतिलिपि बनाउँदै जति पनि आएका छन्, ती कार्यमा त्यहाँ गम्भीर र इमानदार मानिसहरूलाई तपाईले प्रयोग गर्नुभएको छ। यसैले आज पनि तपाईको शुद्ध वचन हामीसँग छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। तपाईको शुद्ध वचन, सत्य वचनलाई बिगार्नको निम्ति त्यहाँनिर धेरै टेढामेढा वचनहरू, टेढामेढा त्यहाँनिर बाइबलहरू आएका छन्, छुट्टा र मानिसहरूलाई भ्रममा राख्ने। तर पनि तपाईले साँचो वचनलाई, शुद्ध वचनलाई खडा गर्नुभएको छ, किनकि यो तपाईबाट हो। हामी यसलाई राम्ररी जाँच्न सकौं। जसरी हामीले भजन संग्रहमा पढ्यौं, 7 पल्ट खारिएको चाँदी जस्तै तपाईको वचन त्यस्तै छ। हामीले पनि जाँच्नु र सही अनुवादलाई र सही वचनलाई स्वीकार गर्नु आवश्यक छ। हाम्रो निम्ति तपाईले दिनुभएको यो तरवारलाई हामी बलियो गरेर पक्रेर राख्न सकौं र हाम्रो युद्धमा हामी यस तरवारलाई अझ राम्रोसँग प्रयोग गर्न सकौं, हामी प्रार्थना गर्दछौं। हाम्रो निम्ति दिनुभएको तरवारको निम्ति धन्यवाद छ। तपाईको वचनको निम्ति धन्यवाद छ। आजको सेवा र आजको यस वचनको भाग सबैलाई यही अन्त गर्छौं। हामीलाई प्रभु तपाई आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। हामी फेरि अर्को हप्ता भेट्नेछौं।